कान्छी भन्नुस् त मामा कान्छी भन्नुस् त एकचोटि भन्नुस् न ए तपाईको यताबाट जान्छ नि खोला हुन्छ नि खोला ओ खुलको त्यो खोलाको त्यो नयाँ छ नि तपाईको नयाँ पुल बनाएको छ नि तले अनि चाचा धुरकुट बानीपोट नारे कति राम्रो सुन्तला हुँदो रहेछ अनि कमला के सुन्तला हुने जग्गा चाहिँ त्यही हो के तपाईँको सुन्तला हुने जग्गा चाहिँ त्यही हो त्यही त नि के अब तपाईँको सुन्तला अनि यिनी कमलाहरू तिनले पहिले त हामी त्यही जान्थ्यौँ कि खरत न गाडी बाटो नखुल्थ्यो के अहिले त बाटो खुलेछ अनि त्यसपछि तपाईँको त्यहाँ नयाँ पुल बनिसकेको छ बुझ्नुभयो बुझ्नुभयो पहिला त पुल थिएन नि त पहिला पुल थिएन त्यहाँको लोकल माछा पनि राम्रो लाग्यो त्यहाँको नदीको अनि त्यसपछि अब उता बाटो पनि खासै पिच रहन्छ क्या त्यहाँ छ नि छ नि छ नि छैन कच्ची जाउँ हजुर कच्ची जाउँ भात त तर बिचबिचमा पिच गरेछ अरे भन्ने कुरो सुन्छु मैले बिचमा छैन काहीँ पनि छैन म गएर आएको अस्ति त्यहाँ मोटामोटी तपाईँको मैले 20-25 किलो सुन्तला टिपेँ आफैले के आफैले सुन्तला टिप्दै अनि झोलामा हाल्दै त्यहाँ आफ्नो मान्छे चिनेको रहन्छ चिनेको थियो मान्छे आफ्नो अनि ल ल बाबु टिप अनि टिप भन त्यहाँ त लास्टै त्यहाँ त सुन्तलाको खेती नै हुन्छ जस्तो लाग्यो पुरै भन्नुहोस् न यहाँ त तपाईँ त नजिक जानुभयो त्यहाँदेखि उता जाने भन्दा पुरै तपाईँको यस्तै हाम्रो बारी छ त्यही बारीमा नि पुरै अब पुरै सुन्तला हो त्यहाँ है तपाईँको त्यहाँ त्यो जग्गामा एउटा दाना खानु सकिन्न ना जाडोले आजकल पुरै हात कामिहाल्छ कि त्यहाँ जाने भने जति खाऊ दिन्छन् तर एउटा दाना खान सकिन्न है त्यहाँको सुन्तला त गुलियो रहेछ है भाइ एकदम गुलियो एकदम राम्रो थियो मैले चारवटा खाएँ हुन्छ अनि 20 किलो लिएर आएँ 20 किलो पैसा पनि दिनु परेन ए 20 किलो लिएर आएँ 20 किलो सुन्तला कुन पेटमा हाल्नुभयो दाइ यार तपाईँले काठमाडौँ पुऱ्याउनु थियो क्या काठमाडौँ ए बास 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 लिएर आयो काठमाडौँ पुऱ्याएको थियो क्या कसलाई अरूलाई दिदीलाई चाहिएको थियो त्यही भएर उसलाई पठाइदियो क्या 20 किलो 20 किलो सुन्तला भनेपछि तपाईँको दुई धोक्रा भएन र एउटा बोरामा थियो क्या पुरै बोरा भरेको थियो एक धोक्रा होइन चामलको बोरामा पुरै भनेपछि त त्यो सुन्तला खाएर मान्छेको पेट लाग्ने अवस्थासम्मै पुऱ्याउने भयो त त्यो सुन्तला त्यहाँ गएपछि त उसले त्यो त हो खाने हो र त्यतिको 20 किलो त्यो घरको यो सुन्तला त उसमा हुन्छ होला होइन पहाडी एरिया जस्तै चिसो ठाउँमा हुँदो रहेछ चिसोमा के तपाईँको त्यो जग्गामा कहिले जिन्दगीभरि घाम परेन त्यहाँ लाग्दैन खासै हल्का लाग्छ लाग्न त हल्का हल्का लाग्छ बिहान त्यही पनि एकैछिन एकैछिन एकै एकै घन्टा त्यहाँ बाद त पुरै पुरै च्याउ जस्तो हुन्छ कि तिनी बाटो छैन त्यो पुरै पुरैमा भोलि यस्तै यस्तै हुन्छ कि यस्तै तिनी घर सियाली पुरेर बाटो हुन्छ कि मगाएको छु कि त्यो जग्गामा अनि के छ त तपाईँको यहाँ तपाईँको डुम्री काँडाको अवस्था अहिले के होस् हजुर माध्यम गाउन पनि उत्ति हिँड्दैन अब गए माथि माथि छोरी गर्छ अब जाँत रक्सी जे खाए पनि त्यहीँ जान्छु सरासरी है अहिले जानु भन्दा के पारा भनेको भुँसी काट्छ भने ठुलै राँगा काटे है त्यो हाम्रो मेरो छोरीको त त्यो त्यो समथिङ 100 किलो 100 किलो 100 धारणी त होला यार त्यसमा पारी हो त्यो 3-4 चोटिमा 4 वर्षभरि चार वर्ष भयो कि 5 वर्ष 4 वर्ष भयो भन्नुहुन्थ्यो त्यहाँ यत्रो बोडो छ यार त्यो त सिङै ठुलो गोरु जत्रो छ है होइन त्यो मोटो होला लास्टै ठुलो छ भैँसी हो त्यो के पाडो होइन पाडो होइन पाडो त्यत्रो हुँदै हुन्न भैँसी हो क्या 3-4 चोटि लगाएर दे हो भएन के केन त्यही भएर त्यही भएर दुना भैँसी 60-70 हजारमा किनेर लयो दुध दिने अनि त्यहीबाट उसको फेरि कटाइदियो केटी तर यो हाम्रो जुम्ली काँडामा लगभग मोटामोटी 300 जति घर होला है त्यो बढी छ होला जस्तो लाग्छ मलाई तपाईँको एक नम्बरबाट लिएर 400 छ क्या अब इति इति छ भन्ने कुरो त जानकारी छ होइन गाउँ एकदम ठुलो छ गाउँ त जुम्ली काँडा गाउँले ठुलो छ कतिवटा घर 300 घर छैन नि यहाँ छ नि यत्रो ठुलो छ यार घर घरै घर छ नि यार
तपाईको अब ए गाउँमा जति अब चार चारवटा छ अन्त त अब तपाईको यो यो पारीको गाउँ पनि एकै जुमगाडा वडा पर्छ यो गाउँ पनि एकै पर्छ तपाईको पुर्नाउ पनि एकै पर्छ एटा झाउरा पनि एकै गाविस पर्छ हेर्नुस् जता कति एकै हो के पुरै गाउँ एकै पर्यो हैन पुरै यो पारीको गाउँ एटाको गाउँ एटा झाउरा भन्ने एउटा वडा म कति नम्बर वडामा पर्छ यो यहाँ गाविस भन्छ नि वाडा भन्छ नि यो जुम्री काँडाले अहिले त वाडा छ होइन कति नम्बर पाँच नम्बर वाडा हो क्या त होइन हाम्रो चार नम्बर हो र बिजुवार यो पाँच नम्बर भयो होला छ नम्बर हो र यो पाँच नम्बर हामी चार नम्बर हो कि फेरि एउटै होला त्यसो भए तपाईँको यताको पा पा पाल्टीको गाउँ पनि यतै पर्छ यताको गाउँ पनि यतै पर्छ अनि अनि बाजे जुम्री काँडा के छ नयाँ नौलो के होस् हजुर अब नयाँ नौलो त अब त्यस्तै छ हजुर अब आजभोलि कतिको बिजी हुनुहुन्छ म छैन कि लगभग 15-20 दिन जति भयो अब उनीहरूले फोनै गरेन अब यहाँले पनि जस्तो अब त्यो बानी बोलाएको छ भने त्यो नम्बर भए पो जाने बिना बिना नम्बर नम्बर अब त्यो त्यस सोरा पो जानु पनि भएन भएन अनि तपाईँ कुरा राम्रो हो कि मैले भने अब त्यो फेरि तपाईँ गएर त्यहाँ त अस्ति नै गुल्मीमा कस्तो गराएको थिएँ